हेलो गाइज दर्शन एन्ड नमस्ते वेलकम टु माई युट्युब च्यानल है। म चाहिँ आज कहाँ जाँदै थिएँ भने आज कन्टेन्ट भन्नु केही छैन। म चाहिँ अब कुस्माबाट काठमाडौँ जानु लाग्यो घरबाट। अघि 11 बजे गाडी थियो, हतारमा मैले सुरुमा स्टार्टिङ गर्नु पाइनँ। अहिले चाहिँ ठ्याक्कै कुस्माबाट 25 किलोमिटर टाढै त लुम्ले भन्ने ठाउँ छ। त्यहाँ आएर ड्राइभर दाइहरू हाम्रो खलासी दाइहरू खाना खाँदैछन्। म चाहिँ के गरेर मैले एउटा भ्लग हानिदिउँ न त होइन अब भनेर स्टार्टिङ गरेँ। अहिले चाहिँ हामी यहाँ लुम्लेबाट पोखरा चाहिँ 35 किलोमिटर छ होइन। त्यसपछि अब काठमाडौँ चाहिँ टोटल कुस्माबाट 280 किलोमिटर छ। डिस्टेन्स लामो छ, लङ रुट छ। अब त्यही गाडीमा फर्स्टमै छु क्याबिनमा, आनन्दले भिडियो रेकर्ड गर्दै आउनु पर्ला है। गाइजहरू तपाईँहरू सिन हेर्नु। खाजा खानको लागि रोकेको ठाउँ भयो। अब यता चाहिँ उता पोखरा जाने बाटो, यो चाहिँ लुम्लेको ठाउँ। भ्यू हेर्नु एकदम क्लियर छ नि। अब यता चाहिँ कुस्मा जाने बाटो, यता हामी कुस्माबाट यता आएको, कुस्मा लाग्नु जाने। यो चाहिँ हामी आएको आइसियु हो होइन, आइसमा हो। आइस छिटो त हाम्रो सुजन दाइलाई भोलि देख्नुहुन्छ तपाईँले भिडियोमा। भोलि आउँछ भिडियो गाइज। हामी चाहिँ जानु लाग्यो अब खानासाना खाएर। ल गाइज हामी चाहिँ अब हिँडेको होइन। अब हामी त 11 बजे खानासाना खाएर आएको, तर हाम्रो सुजन दाई ड्राइभर दाईहरूले चाहिँ नखाएको भएर एकछिन बिच बाटोमा लुम्लेमा रोकेर खाइसक्नु भयो। अब चाहिँ मैले तपाईँहरूको लागि त्यस बाटोको भ्यू हेर्नु न भनेर अगाडि टक्क हातले समाएर एउटा टाइम ल्याप्सको भिडियो गराएको छु। त्यतिले बोलेको साउन्ड त आएन, मैले चाहिँ पछि एड गरेको साउन्ड हो होइन। तपाईँ हेर्न सक्नुहुन्छ कि यो भ्यू होइन, तर अलि यो आइसको अगाडिको सिसा हुन्छ नि डिस्प्ले, मोबाइलको होइन कि आइसको कि अलि चर्केको, घामले चर्किने र राति चिसोले फुट्ने गरेर अलिक क्लियर आएको छैन होइन। यस्तै भइरहेको छ बेला बेला, जे सब छ के गर्ने। तपाईँ यहाँको भ्यूहरू हेर्नुहोस्। म जस कुन ठाउँ आयो भने तपाईँले एकदम राम्रो ठाउँको बारेमा भन्छु होइन। ल त भिडियो हेर्दा त निदाउनु त भएन नि तपाईँ होइन। म यही छु है, तपाईँको साथ छोडेको छैन होइन। अब तपाईँ अब हाम्रो विनय दाईको एक भ्यू हेर्नु नि त। दाई लजाउँछ नि फेरि क्यामेरा अगाडि, जो पनि मलाई पनि डेन्जर लाज लाग्छ है क्यामेराको अगाडि। त्यो म कति पब्लिक एरियामा बोल्दिनँ होइन। अनि अब चाहिँ यसो बसभित्रको भ्यू हेरौँ है। ल आइस भनौँ न, हाम्रो सुजन दाईलाई क्यामेरामा देखाइदिएको लजाउँछन्।
हामी चाहिँ अब उता नौडाँडा पुग्न लागेको छ होइन। नौडाँडा पनि अब पोखराबाट ठ्याक्कै लगभग हाफ डिस्टेन्समा छ। कुस्मा र पोखराको बिचमा नौडाँडा छ। यताको बाटो चाहिँ जस एकदम खत्रै त नभए पनि जस राम्रो छ है। यात्रा गर्नको लागि बाटो राम्रो छ। बिचबिचमा कुनै ठाउँमा कच्ची अथवा ओह्रालो सोह्रालो हुन्छ, तर पनि राम्रो छ ठाउँ चाहिँ होइन। रोड पनि धेरै राम्रो छ। हामी चाहिँ ठ्याक्कै अब नौडाँडा अथवा नागडाँडा भन्छ, धेरैले नौडाँडा भन्छ तर खासै नागडाँडा हो होइन। ठ्याक्कै हामी नागडाँडाको चोकमा आयौँ। यो माथि जाने राइट जाने बाटो चाहिँ सरङकोट, पोखराको फेमस एउटा ठाउँ छ नि, त्यो चाहिँ सरङकोट जाने त्यहाँबाट पनि जान्छ। अन्त पोखराको बजारभित्रबाट पनि छिर्न मिल्छ, यताबाट पनि छिर्न मिल्छ होइन। सरङकोट चाहिँ एकदम टुरिस्ट एरिया हो, प्याराग्लाइडिङहरू धेरै हुन्छ अनि भ्यू पोइन्टहरू पनि धेरै राम्रो छ, हेर्न सजिलो हो होइन। अब हाम्रो बाटो चाहिँ कुस्मादेखि पोखराको बाटो चाहिँ अब एकदम राम्रो छ। घुम्तीका साथै उकालो ओह्रालो दुइटै देख्न सक्नुहुन्छ तपाईँ होइन। मजा गर्नुहोस् हेरेर होइन, के छ र यस्तै त हो। म त अब लङ ट्राभल गरिरहेको छु, के गर्ने गाह्रै छ। अब चाहिँ हामी यो घट्टे खोला ठाउँ आइसक्यो है। यो घट्टे खोलाबाट पोखरासम्मको बाटो चाहिँ डेन्जर राम्रो छ है, तपाईँ देख्न सक्नुहुन्छ होइन। एकदम चाक्लो फराकिलो र 2 लेन बनाएको टक्क साइड होइन, कलरहरू छ नि, खत्रै छ बाटो होइन। यसबाट एकदम स्पिडमा गाडीहरू चल्छ। त्यो भएर उता हेम्जातिर त चेकिङ पनि हुन्छ, उता चेकिङ पुरा ट्राफिकले गन्डेर बसेको छ, चेक गर्छ डेन्जर। स्पिड लिमिटमा 50-60 हो। बाटो चाहिँ डेन्जर राम्रो छ है, भ्यू पनि हेर्नु न खतरा आइरह्यो। बाटो पनि फराकिलो चाक्लो आनन्दले हिँड्न सकिन्छ। फेरि यो बाटो बनाउन पहिला 4-5 वर्ष लागेर हामीलाई ट्राभल गर्न दुःख थियो, अहिले चाहिँ एकदम सजिलो छ, आनन्दको छ। भ्यू चाहिँ डेन्जर छ है। यसो उताखेरि क्यामेरा देखाउने नि हाँसिदिन्छन् कि गाह्रो छ नि। अगाडि चेकिङ हुन्छ होइन, त्यही भएर हामी चाहिँ मस्ती 60-80 की स्पिड होइन। अब ट्राफिक देख्यो भने स्पिड कम गरिहाल्ने ल। ट्राफिक अब ट्राफिकले गन देखेको हेर्नु तपाईँले, भिडियो अलि छिटो टाइम लेप्स गरेको छिटो भएर होइन, तपाईँले देख्नु भएन ल। यसो रिपिट गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ट्राफिकले पुरा गन देखाएर बसेर थियो, तर हाम्रो दाइ चाहिँ खत्रै ट्यालेन्ट के। अब ठ्याक्कै त्यो टाइममा ट्राफिक देखेबाट स्पिड एकैचोटि कम गरेर थाहा पाउँछ भने टक्क बिस्तारै चेन्ज गरेर लाँदा केही गरेन। यो चाहिँ अब हामी हेम्जा कटिसक्यो होइन, ठाउँ हेर्नुहोस् न बब्बल छ है। अब एकछिन म्युजिकको पनि आनन्द लिनु, भ्यू हेर्दै म्युजिकमा। अब हामी चाहिँ अब पोखराको ठ्याक्कै भनौँ न पोखराको गेटमा आइपुग्यो। अब चाहिँ एकछिन बाटो चाहिँ अलिक खत्तमै छ, कति 25 छ जस
अब बिचमा अलि त कति चेकिङ हुन्छ एकछिन। ल गाइस अब हामी चाहिँ यो पोखराको ठ्याक्कै इन्ट्रीमा आइयो। अब यहाँ चेकिङ हुन्छ। यो चाहिँ अब लङ रुटकोले एकदमै चेक गराएर जाने आउने चेक गराउनुपर्छ। ल गाइस यो चाहिँ पोखराको कुसमाबाट पोखरा जाने भएको फर्स्ट भ्यू हो होइन। फर्स्टमा एउटा सिम्पानी भन्ने ठाउँ छ, त्यसपछि बगर आउँछ अनि त्यसपछि बिस्तारै अरू चोकहरू आउँछन्। पोखरा पनि एकदम क्राउड नै छ, काठमाडौँ जस्तो नभए पनि। अब नेपालको टप सेकेन्ड सिटी त पोखरै हो के अरे, फर्स्टमा केटिएम बसेको होइन। क्राउड छ। यताबाट चाहिँ उता बगरतिर जान्छ होइन। यता त माथि हुँदै विन्ध्यवासिनी मन्दिर हुँदै जान्छ। अब तपाईँहरू पोखराको भ्यू हेर्नुहोस्। सबै पोखरा आउन मन छ नि भ्यू हेरेर पनि आउनुहोस्। यो चाहिँ हरिचोक भन्छ होइन। यताबाट ठ्याक्कै बगर पनि जान्छ, यताबाट अघिबाट नि सिम्पानी र बगर जान्छ, यता पनि जान्छ। एकछिन म्युजिकमा आनन्द लिनुहोस् है। ओए, सब ठीक ठाक? चिट्ठियाँ लिखना तो तुझे याद ही नहीं रहता। वैसे आज 11 फरवरी है, तुझे याद भी है इस तारीख को क्या हुआ था?
मेन पोखरा बजार चाहिँ अब यहाँसम्म सकिन्छ है। यसपछि चाहिँ यो ठाउँलाई चाहिँ विजयपुर भन्छ। यो विजयपुरको पुलबाट चाहिँ उता चाहिँ लेखनाथ भन्छ। पोखरा र लेखनाथ मिलेर पोखरा लेखनाथ महानगरपालिका भएको होइन, त्यही भएर एकदम ठुलो पनि छ। तर मेन पोखरा चाहिँ यहाँ सकिन्छ होइन। अब यसबाट लेखनाथ सुरु भयो होइन। लेखनाथ पनि ठिकै छ। मैले चाहिँ बिचको क्लिप हालेको छैन होइन, भिडियो धेरै लङ हुन्छ। अनि त्यस मान्छेले पोखरा धेरै मनपर्ने भएर मैले पोखरासम्मको रुटहरूको भ्यू हालेको छु होइन। अब चाहिँ यो पोखरा पछि त कोत्रे भन्ने ठाउँ हो चाहिँ त्यहीतिर जाने बाटोको भ्यू होइन। बाटो चाहिँ एकदम कच्ची छ, टिपरहरू पनि धेरै चल्छ बाटोमा। बाटो पनि कच्चीबाट धुलो चाहिँ लास्टै उड्छ। अब झ्याल खोलामा भने गर्मी झ्याल खोलामा मान्छे अब धुवा छिर्छ, धुलो छिर्छ होइन। झ्यालमा भने गर्मीले बस्न खान सकिँदैन, गर्मी त लास्ट छ हटर देन सँग कि होइन। गाह्रो छ ल तपाईँ एकछिन अब म्युजिकमा रमाइलो गर्नु, भ्यू पनि हेर्नु, धुलो खानु। धुलो त म खाँदैसकेर तपाईँ हेर्नु न। अब चाहिँ हामी दमौली पनि आइपुग्न लाग्यो है। अब दमौली भनेको पनि एकदम फेमस प्लेस नै हो। यो राइट साइड जाने बाटो छ नि रोडमाथि, त्यो चाहिँ मनुङकोट भन्ने जाने ठाउँ हो। एकचोटि खतरा ट्रेन्डिङ आएको थियो नि माथि, बादल खतरा भ्यू देखिने, त्यो चाहिँ त्यही हो। त्यही मैले तपाईँले त्यो रुट पनि देखाएको कि ट्रेन्डिङ हो नि त। अब चाहिँ हामी दमौली आइपुग्न लागेको चाहिँ दमौलीको पुल पनि डेन्जर ठुलो हो, तपाईँ हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् है, दमौलीको यो चाहिँ दमौलीको पुल डेन्जर ठुलो छ। यता भ्यू पनि खतरा छ हेर्नु न। पानी अझ यो अहिले त पानी पर्दैन र पानी पऱ्यो भने त डेन्जर हुन्छ। अब चाहिँ हल्का एकछिन कच्ची छ, त्यसपछि दमौली बजार आउँछ। दमौली बजार पनि सानो भए पनि रमाइलो लाग्छ है। म चाहिँ सधैँ गाडीमा आउनु जाने गरेर दमौली बजार ओर्लेको चाहिँ घुमेको चाहिँ छैन ओर्लेर, र गाडीमा चाहिँ डेन्जर रमाइलो लाग्छ। एकदिन डुम्रेर दमौलीमा चाहिँ बस्ने गरी आउने घुम्ने गरी आउने मन छ है। यो चाहिँ दमौली बजार हो। हेर्दा चाहिँ सानो चिटिक्कको छ, भित्र त गाउँसाउ पनि होला होइन, ठुलो नि होला, थाहा छैन त्यो चाहिँ। तपाईँहरू एकदिन सहर हेर्नु है त ल। अगाडिको भ्यू मात्र हेर्दा तपाईँले बोर्ला हाम्रो सुजन दाईको स्माइल हेर्नु के, कतै केटाहरू फिदा खान। अब त्यसै त ड्राइभरको भर हुन्न भन्थे, ड्राइभरदेखि चाहिँ केटाहरू फिदा हुन्छन् नि होइन। कहिले कहिले लाग्छ अब यस्तै यो डाइरेक्ट ड्राइभिङ गर्ने भ्लग गराउने, त्यसपछि त फाला लादाहरू जस्ट फर फन गाई चाहिँ त्यस्तो हुँदैन होइन। अब हेर्नुहोस् अब धुलै छ, धुलै खाइएको छ। हाम्रो दाइले फेरि डेन्जर फास्ट चलाउनुहुन्छ कि, फास्ट पनि अब एकदम कस्तो टाइममा ओभरटेक गर्ने होइन, कुन साइडबाट ओभरटेक गर्दा ठिक हुन्छ, कस्तो बेला एकदम टाइमिङ के। अघि चेकिङ परेको थियो दाइले, पुरा मान्छे एकजना बढी थियो। अनि दाइले के भन्नुहुन्छ भने टक्क काठमाडौँ लेखेको बोर्डले हटाएर अहिले रिजर्भ राखेको छ नि होइन, त्यो रिजर्भ अगाडि देख्न सक्नुहुन्छ। अनि त्यो पनि दाइले चेन्ज गरेर अनि ट्राफिकलाई रिजर्भमा हो एकजना बढी हुनुहुन्छ, अब फ्यामिली हुन् अनि लगाइदिएर डेन्जर कि ट्राफिकले नै हुन्छ ल जबरे। मैले त्यो क्लिप चाहिँ एड गरेको होइन, रेकर्ड पनि गरेको थिइनँ किनकि एनी टाइम गर्दा हात पनि दुख्छ। अनि सबै त के देखाउनु र होइन, मेन सिटीहरू मैले देखाउने भनेर। हाम्रो दाइ चाहिँ अब एकदम हाइस्ट डेन्जर चलाउनुहुन्छ। पहिला चाहिँ अझ 110 स्पिडको चलाउनुहुन्थ्यो, आजकल चाहिँ होइन भनेर जस्ट नर्मल्ली 80को स्पिडमा चलाउनुहुन्छ। पछि चाहिँ अब साइड माग्दा साइड दिएन भने चाहिँ फेरि त्यसलाई अझै भेट्टाउँदैन त्यसले, गाह्रो छ नि। ज्यान पनि बचाउनै पऱ्यो, टाइममा नै पुऱ्याउनै पऱ्यो। अब एक दिन होइन 2 दिन होइन, सधैँ एउटै रुटमा हिँड्दा होइन
एउटा मेन्टल्ली प्रेसर पनि हुन्छ, त्यस्तो रमाइलो हुन्न। जस आज चाहिँ म अब दाइसँगै बसेर गफ पनि गऱ्यो, भ्लग पनि बनाएर दाइलाई रमाइलो लगाएर तेरो सधैँ पहाडी बस्दै सिङ्गल सिटमा आज किन अगाडि बसेको बल्ल पो थाहा भयो भन्दै त्यसको आउँदै थियो मलाई कि त्यस्तै कहिले काहीँ गराउनुपर्छ, मेमोरी हुन्छ। लगाए चाहिँ अब चाहिँ हामी खाजा खाने ठाउँमा आयो है। ल हामी त खाजा खाने ठाउँमा आयो, पसिना गरिन्छ नि दाइ, सुजन दाईको टक्क गाडी नम्बर र फोन नम्बर क्लिपमा हालिदिन्छ होइन, त्यसमा हाल्नु पऱ्यो भने ल ओर्लिम ल दिनु ओर्लिम पानी ल्याएर त जान्छ ताई तपाईँको चाहिँ यो चाहिँ हाम्रो खाजा खाने ठाउँ। यसलाई चाहिँ के भन्छ भने जलबिरे दनो भन्छ होइन। दमौलीबाट 5-6 किलोमिटर होला। हामी चाहिँ हेरेको छ यस्तोतिर। गर्मी कति बज्यो? 3 बजेको गर्मी, 3 बजेको गर्मी छ। खाजानाको गर्मी छ, लास्ट पसिनै पसिनै भयो त। खाजा खानुपर्छ अब खाजा। खाजा खाने ठाउँको भ्यू हेरौँ है। लास्ट गर्मी छ गाई चाहिँ। म त अब कोक खाँदैछु। कोक खासै मन पर्दैन मलाई, स्लाइस मनपर्छ होइन, स्विट कोक चाहिँ अब आज गर्मी भएर खाइदिएको। कुल हुनु पऱ्यो नि। गर्मी भएर हाम्रो सुजन दाइले त्यसो खाँदै हुनुहुन्छ, केक खाइदिनु नि त, एकचोटि खानु नि त। एकछिन खाजा आउँछ अनि खाजा खाने। अन्न तिमी रहेछौ धन्न, तिमी बिना मेरो प्राण रहन्न। खाना त्यति मात्र ल्याऊ जति शरीरले माग्दछ। खाना फालेमा डर पैसा लाग्नेछ, डकपनबाट एकजना भन्दा बढीले खानामा डर पैसा लाग्नेछ। ल गाई चाहिँ ढिलो भएर यहाँ मैले गाडीमा चढेको र हिँडेको नि भनेन। अब खाजा खाँदा ढिलो भइहाल्छ, मान्छे राति हाल्छन्। 1 बजे 11 बजी गाडीमा आएको, अहिले 3 बजे छिटो पुग्न छ भनेर मान्छे रातिएर कहाँ हतार क्लिप हान्नु नि भएन। तर अहिले टक्क भनेको अब हामी चाहिँ खाजा खाएर निस्क्यो। मिक्स मोमो चाउमिन खाएको, पेट टन्नै कि फेरि चट्नी चाहिँ बब्बल पिरो रहेछ, मिठो लाग्थ्यो। खाना खाएर आएको 11 बजे, त्यही पनि अहिले खाजा 3 बजे खाजा खाँदा मिठो लाग्थ्यो। अब चाहिँ तपाईँहरू हामी उता दमौली जलबिरे कटेर अब बुगलिङ आइपुग्न लाग्यो। मैले बिचको क्लिपहरू राखेको छैन होइन, जस मेन सिटीहरूको क्लिप हालेको छु। यसको धुँ चाहिँ बब्बाल छ हेर्नु न, टक्क हाइवे होइन, डेन्जर छ नि। साह्रो आनन्दले जाने, गाडी आयो साइड दिने, ओभरटेक गरेर जाने होइन। ठाउँ चाहिँ खतरा छ नि, भिड पनि डेन्जर छ अनि एकदम ग्रिनी छ कि। नेपालमा जनसङ्ख्या के अरे वन जङ्गलमा चाहिँ राम्रो छ नि त, अब धेरै छ नि त रुखहरू। त्यही भएर यहाँ चाहिँ हल्का जाम परेको थियो। ठ्याक्कै हामी चाहिँ लक्किली हाम्रो साइडमा पाएर हामी चाहिँ यताबाट आइयो होइन। भ्यूहरू पनि एकदम ग्रिन छ, आनन्दको पिसफुल के, इन्जोय गर्ने, रमाइलोसँग इन्जोय गर्ने क्या। मान्छे त्यो बसेर साह्रै गरे जस्तो छ जिपमा, अगाडिको जिपमा। तपाईँ एकछिन भ्यू हेरेर मजा दिनु होइन, म्युजिकको साथमा। ल गाइस हामी सबै मुगलिङ आइपुग्न लाग्यो है। त्यही भएर हल्का यहाँ
अगाडि गाडीहरू छ, हल्का सानो सानो जाम हुन्छ नि त। यो चाहिँ ट्याक्कै मुगलिङको पुल, नयाँ बनेको पुल। उता राइट साइडमा चाहिँ पुरानो पुल छ, यो चाहिँ अहिले भर्खर नयाँ बनेको हो। यो चाहिँ अब हाम्रो मुगलिङ बजार। अब यो माथि जाने बाटो अब छ होइन, यो चाहिँ छ नि राइट साइडमा जाने, त्यो चाहिँ उता नारायणगढ जाने टोट जाने बाटो भयो कि। यो सिधै बाटो जान्छ काठमाडौँ जाने बाटो हो। मुगलिङ बजार सानो भयो भने एकदम फेमस हो कि, किनकि अब सेन्टरमा पर्छ नि त यता उता जानको लागि। अनि पहिला खानाको लागि फेमस मुगलिङ थियो। हामीले सामान्य ज्ञान जेनरल नलेजको लागि नि पढिन्थ्यो कि मुगलिङ चाहिँ खानामा फेमस छ भनेर होइन। अब चाहिँ भ्यू हेर्नु, बाटो त अब चाहिँ एकदम प्याक हुन्छ, ओभरटेक गर्दै जानुपर्छ। किनकि अब पहिला त हामी उता कुस्मा बागलुङबाट मात्रै गाडी आउँथ्यो पोखराबाट, अब चाहिँ यता चितवन नारायणघाटहरूदेखि लिएर टन्नेहरू उताको ठाउँबाट नि गाडीहरू आउँछ नि त, त्यो ट्राफिक धेरै छ होइन। अब चाहिँ बाटो पनि त्यस्तै छ। फेरि यो टिप्परहरूले दबिएर उकालो ओह्रालो कि एउटै सम्म बाटोमा पनि उकालो ओह्रालो हुन्छ, तर खच्चाक गुच्चुक त अब खत्रै खानुपर्छ। र मैले चाहिँ के हुन्छ भने टक्क अगाडि ओभरटेक गर्न गयो, अर्को गाडी आएको हुन्छ नि स्ट्रिङ फन्याक्क घुमायो, फेरि त गयो। रमाइलो लाग्छ मलाई त्यो ड्राइभरले गरेको देख्दा नि। अब चाहिँ बाटो बिचबिचमा यस्तै छ, फेरि पहिरो जान्छ, नेपाली त हो, नेपाली इन्जिनियर त हुन्, बाटोको चेक नगरिकन बाटो बनाउँछन् अनि पहिरो नगएकै जान्छ त होइन। अनि त्यसले 10 चोटि बनाऊ 20 चोटि बनाऊ, बजेट त्यही गरेर सको। आनन्द नेपालमा के छ र, बजेटको नाममा पैसा खायो। यस्तो इन्टरनल कुरा त गर्नु भएन होइन। जस्तो भ्यू चाहिँ राम्रो छ है, बाटो पनि टक्क हेर्नु हाइवे हो जियोस्, घुम्टी टक्क गाडीहरू आउनु जाने क्रम जारी छ। अब हाम्रो अगाडि खासै गाडी गएको देखेको छैन नि त, ओभरटेक हानिहालिन्छ, फेरि छिटो जानु पऱ्यो। हतारै छ, दाइ पनि खत्रै हुनुहुन्छ ड्राइभर दाइ, फेरि आफ्नै सुजन दाइ हुन्, बच्चादेखिको साथी दाइ हुन्, हाम्रो घर मिलेको दाइ। मान्छे चाहिँ गुड छन्, चिल छन् होइन, ड्राइभिङ फेरि खत्रै छ, कुरै नगरौँ। ल जाम छ क्या हो दाइ, यहाँ बाटो साँगुरो भएर हो कि। ल अगाडिको स्कर्पियोले राम्रो चलाउँदो रहेछ, ठाउँ पाएपछि ओभरटेक त गरिहाल्नु पर्छ, जसले नि हतार त भइहाल्छ। ल छिरो गयो, सास अड्केलाई मेरो सास। हामी के केबुल कार आइसक्नुलाई यो लगाइदियो चाहिँ मनोकामना जाने केबुल कार जाने, कुरिन्टार भन्छ यसलाई, इच्छा कामना गाउँपालिका भन्छ होइन। त्यो चाहिँ मनोकामना जाने हो। मैले पहिले देखाउन सकिनँ कि टाढो छ, अनि मैले टाइम ल्याप्स बनाएको, तर क्लियर बनाउँदैन भनेर मैले देखाएन। अति प्रजनशील पदार्थ अरे, एक ठक्क्यो भने गाह्रो छ, जल्छ गाडी। गाइजहरू एकछिन भ्यू हेर्नुहोस् होइन, मेरो गफ के सुन्नुहुन्छ र बोलिन मिठो मन छ, सप्पा सच्चा। टु कन्टिन्यू गाइज। अल्छी लाग्यो, के गर्ने हो साथीहरू, लङ रुट छ। ओ माई गड, वाट अ ग्रिन सिनेरी। आमामा, मलाई चाहिँ एकदम ग्रिन चाहिँ एकदम नेचर लभर भएर होला होइन, ग्रिन कलर चाहिँ बब्बाल लाग्छ है। कलरमा चाहिँ मलाई ब्लू राम्रो लाग्छ है, ब्लू होइन कि पर्पल हट भनेर खतरा एउटा मुभी पनि हेरेको थिएँ मैले, हलिउड मुभी पर्पल हटवाला। सोल्जर हुन्छ होइन, अनि केटी चाहिँ अब सिङ्गर हुन्छ। लभ स्टोरी मुभी राम्रो छ है। तपाईँ कुनै मुभी हेर्नुहुन्छ भने म पुष्पा के भन्छ त्यसलाई, त्यो हेर्न भन्छु कि म तपाईँलाई। पर्पल हट मुभीको नेम चाहिँ मलाई पर्पल हट, पहिला पर्पल हट मन पर्थ्यो कि, रेड हट त अलि त्यो आई लभ युवाला हुन्छ नि, त्यही भएर मलाई मतलब लाग्दैन। पर्पल हट चाहिँ खत्रै लाग्थ्यो। अनि अस्ति मुभी हेर्छु भनेको पर्पल हट छ, अनि मलाई त्यो नेमबाटै एट्र्याक्ट भयो कि म कस्तो रहेछ हेरेको। मुभी चाहिँ लभ स्टोरी चाहिँ राम्रो थियो, टक्क एउटा रियलिस्टिक हुन्छ नि त, मान्छेको लाइफमा हुन्छ नि त घटनाहरू, त्यसैमा आधारित छ, हेर्नु होला। म चाहिँ अब ग्रिनी नेचरको एकदम लभर भयो होइन, त्यही भएर अहिलेको चाहिँ भ्यूले चाहिँ मलाई बब्बल गरायो, अल्छी लगाइरहेको थिएँ, रिफ्रेस गरायो। कुन ठाउँमा आयो भन्दा त अब यति लामो छ, कता छ नि थाहै हुन्न। अब कहाँ के हो भन्ने बिर्सिहालिन्छ होइन, यसो अगाडिको बोर्ड हेर्नुपर्छ, बल्ल सम्झिन्छ कि अगाडिको चोक के हो भन्ने थाहा हुन्छ नि त। अब चाहिँ यो टिप्पर र ट्रक धेरै हुन्छ कि हेर्नु, ओभरटेक गर्नै पऱ्यो। ल जान्छ ल गाइजहरू हेर्दै गर्नु, एकछिन भ्यू हेर्नु, टक्क म्युजिक पनि छ। ल मैले म्युजिक एड गर्दैछु, एकछिन म्युजिकमा रमाउनु नि त है। फेरि मेरो भोइस लिएर आयो तपाईँको माझमा होइन। ओहो, यहाँ चाहिँ जाम छ कि, लगभग हामी यहाँ 15-20 मिनट जाममा बस्यो है।
ठ्याक्कै बाहिर निस्केको त्यसै जाम खोलेखेरि भित्र 15 मिनटसम्म गर्मीमा पाकेर बस्यो बाहिर निस्किँदा जाम खोल्छ भाग्य छैन गर्मी खाने मात्रै छ अनि अब चाहिँ गाइज होइन कस्तो भयो भने जाम थियो 15-20 मिनट गर्मी भएर बाहिर थियो ठ्याक्कै जाम खोल्छ अनि हामी गइन्छ होइन वाह मलाई चाहिँ यो बेबी चाहिँ साह्रै मनपर्छ कि टक्क बिहा गरेर आफ्नो छोराछोरीले स्कुल छोड्न आउने लिन जानु चाहिँ एउटा सोख छ है गाइज जाम खोल्यो हामी हिँड्यौँ होइन अब चाहिँ रफ्तारो फेरि किनकि जाममा ढिलो भइसक्यो अनि काठमाडौँ छिटो पुग्नु 8 बजेको टार्गेट पुग्ने चाहिँ तर हामी छिटो पुग्नुपर्छ नभए राति हुन्छ गाह्रो हुन्छ झन् राति चाहिँ झन् पछि 8 बजे चाहिँ उता टिप्पर खुलेन तनाव हुन्छ कि यदि राजा हो राजा हाइवेको राजा टिप्पर यो टिप्परको ठक्कर र केटीको चक्करबाट टाढै बस्नुपर्छ है गाइस मैले अस्ति पनि भन्दै सधैँ भन्छु कि टिप्परको टक्कर र केटीको चक्करबाट टाढै बस्नु होला स्वास्थ्यका लागि दुवै हानिकारक छन् अरू त्यस्तै गाइज म्युजिक पनि मैले हालेको छु अब चाहिँ लास्ट क्राउड हुन्छ कि गाडीहरूको ट्राफिक हुन्छ नि ट्राफिक चाहिँ लास्टकै जामै जाम हुन्छ गाडी कट्टा जानु पऱ्यो ओभरटेक गर्नु पऱ्यो जस्तो दाइले खत्रै चलाउनुहुन्छ र मर्छ है त्यो मान्छे बाइकले अब आफ्नो बाइक त चलाइन्छ अब चलाउँदा त्यस्तै फेरि अहिलेपछि चाहिँ रिस उठ्छ है अरूले देख्दा अब आफू चलाउनु लाग्छ त्यस्तै हो के भन्नु नेपाली हो आफ्नो आङमा भइसकेको देख्दैन अर्को आङमा जुम्रा हिँडेको देख्छ नेपाली उखान छ नि होइन ल गाइस अब हामी चाहिँ मैले खुवाउनु लाग्यो है मलाई त थाहा होला नि टक्क लाउरी गीत छ नि छम्माहरू चारैतिर जम्मा मैले खुको जोइन्टले आँखा मेरो टन्न फस्दैछु म केटीको फस्दैछु म त्यो केटीको मोहनीको ब्रह्मा भन्ने मैले पनि ठाउँ राम्रो छ यस्तै हो गाइस एकछिन भ्यू हेर्नुहोस् होइन ल गाइस अझ हामी चाहिँ यो भिडियोको अन्त्यमा छ है मैले पुरै क्लिप हाल्न भएन कि पछि मोबाइलमा चार्ज डेड भएर मोबाइल पनि अफ भइदियो होइन तनाव छ नि त के गर्ने अब चार्ज टिक्नु पर्ने छ यस रेडमी नोट 10 प्रोबाट मैले भिडियो बनाएर एडिट गरेर हाल्छु होइन अहिले पनि डेन्जर जाम छ अनि मैले यहीँसम्म गरेँ होइन अनि पछि मोबाइलमा चार्ज नभएर घर पुग्नुको लागि चाहिन्छ नि त 85% त त्यो मैले बचाएर राखेको छु पछि राति पनि भइसक्यो अब एकछिनमा 6-7 बजी राति हुन्छ नि त अनि भ्यू पनि आउन मैले रेकर्ड पनि गरेन चार्ज पनि थिएन त्यस्तै हो ल गाइजहरू अब यो हाफ मोर देन हाफ त छ ल गाइज टाटा बाई बाई लभ यू